तपाईहरुलाई मेरो यो YouTube च्यानलमा स्वागत छ। म आज तपाईहरुको सामु एउटा ट्युटोरियल लिएर आएको छु र आजको ट्युटोरियल छ भोइस को बारेमा। इंग्लिश ग्रामरमा एक्टिभ भोइस बाट प्यासिभ भोइसमा कसरी सेन्टेन्सलाई चेन्ज गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। द भोइस भनेको यो भर्बको फर्म हो। यसलाई हामी फर्म अफ भर्ब भनेर बुझ्छौं जुन दुईटा एक्टिभ र प्यासिभमा हुन्छन्। द भोइस is that form of verb that shows whether the doer is the subject active or the person thing affected is the subject passive. It means कुनै पनि सेन्टेन्सलाई पढ्दाखेरि त्यो सेन्टेन्समा सब्जेक्ट डुअर अगाडि छ अथवा अब्जेक्ट अगाडि छ भनेर हेर्नुपर्ने हुन्छ। यदि त्यो सेन्टेन्समा सब्जेक्ट अगाडि छ भने त्यो सेन्टेन्स एक्टिभ भोइस हो। यदि अब्जेक्ट अगाडि छ भने त्यो सेन्टेन्स प्यासिभ भोइस हो। यसमा डुअर अथवा सब्जेक्टले एक्सन परफर्म गर्छ र प्यासिभमा डुअर ग्रामेटिकल सब्जेक्ट चाहिँ नि त्यो एक्सन अफ भर्बबाट अफेक्टेड हुन्छ। यो एक्जाम्पल हेरौं। हरिश buys some mangoes। यो सेन्टेन्समा हरिश सब्जेक्ट हो र यसमा एक्सन बाइज एक्सन भएको छ र यो एक्टिभ फर्ममा छ र हरिश यो सेन्टेन्सको सब्जेक्ट हो, डुअर हो जुन सबैभन्दा अगाडि लेखिएको छ। अब यो सेन्टेन्समा हेरौं। सम म्याङ्गोज अगाडि आएको छ। यो सम म्याङ्गोज यता गएको छ र यसमा आर थपिएको छ र यो बाइ भर्बलाई भर्ब 3 मा चेन्ज गरिएको छ र डुअर सेन्टेन्सको पछाडी छ। हरिश बाइ हरिश राखेको छ। यसमा हरि इज अफेक्टेड बाइ द भर्ब्स आर बाउट। त्यसकारण यो सेन्टेन्स प्यासिभमा छ। अब हामीले के बुझ्नुपर्छ भने यदि वाक्यमा डुअर इम्पोर्टेन्ट छ, डुअर सेन्टेन्सको अगाडि छ भने त्यो सेन्टेन्स एक्टिभ फर्ममा छ भनेर बुझ्नुपर्छ। यदि त्यो सेन्टेन्समा अब्जेक्ट अगाडि छ भने र डुअर लास्टमा छ र यसको अगाडि बाइ लागेको छ भने यो प्यासिभमा छ भनेर बुझ्नुपर्छ र यसमा जहिले पनि भर्ब 3 प्रयोग हुन्छ जसलाई पास्ट पार्टिसिपल भनिन्छ। सबै एक्टिभ फर्ममा पास्ट पार्टिसिपलको प्रयोग भएको हुन्छ। आउनुस् अब एक्टिभबाट प्यासिभमा कसरी लाने त्यसको बारेमा पढौं। The passive of an active tense is formed by putting the verb to be in the same tense as the active verb and adding the past participle, that is be plus past participle of the active verb. The subject of active verb becomes the agent, just like hami, which we also call new subject of the passive verb. The agent is very often not mentioned, but when it is mentioned, it is normally preceded by and placed at the end of the clause.
केही एक्जाम्पलहरु हेरौं। गोविन्द राइट्स मेनी पोएम्स। गोविन्द सब्जेक्ट, राइट्स verb, मेनी पोएम्स अब्जेक्ट। यो सेन्टेन्स सब्जेक्ट verb अब्जेक्ट को फर्ममा छ। डुअर अगाडि छ। यो एक्टिभमा हो छ। यसलाई प्यासिभमा लाँदाखेरि यो सेन्टेन्सको अब्जेक्ट अगाडि आउँछ। मेनी पोएम्स अब यो न्यू सब्जेक्ट हुन्छ। यसमा आएपछि न्यू सब्जेक्ट हुन्छ र यसमा हामी बी verb 5 भएको भएर verb 5 मा छ यो, त्यही भएर हामी यसमा इज एमआर मध्ये एउटा राख्नुपर्ने हुन्छ। मेनी पोएम्स आएको भएर यो सब्जेक्ट अब नयाँ बनेको सब्जेक्ट प्लुरल भएको छ, त्यही भएर आर युज गरेको छ र यसमा verb 3 युज गरेको छ र लास्टमा बाइ एजेन्ट गोविन्द राखिएको छ। त्यस्तै गरी पीपल आर डिस्ट्रोइङ द जंगल। पीपल सब्जेक्ट हो। आर डिस्ट्रोइङ verb phrase यो प्रेजेन्ट कन्टिन्युअस फर्ममा छ। द जंगल अब्जेक्ट। अब यो द जंगल यो सेन्टेन्समा अगाडि आएको छ, अगाडि राखिएको छ। यो अब यो सेन्टेन्सको नयाँ सब्जेक्ट हो, तर यो एक्टिभ सेन्टेन्सको अब्जेक्ट हो। यसमा आएर नयाँ सब्जेक्ट बनेको छ। यसमा इज बीइङ राखेको छ किनभने प्रेजेन्ट कन्टिन्युअसमा हामी बीइङ verb को युज गर्छौं र डिस्ट्रोइङ लाई यो verb 3 मा टर्न गरेको छ। यो हाम्रो प्यासिभ सेन्टेन्स हो। यो सेन्टेन्समा हेरौं। आई कल्ड हिम। आई सब्जेक्ट, कल्ड verb 2 को फर्ममा छ, पास्ट फर्ममा छ यो सेन्टेन्स। हिम यसमा अब्जेक्ट हो। यसको प्यासिभमा लाँदाखेरि यो ही यहाँ हिम यहाँ आएर ही बन्छ। यो ही सब्जेक्टिभ केस हो। यहाँ अब्जेक्ट भएको भएर यो अब्जेक्टिभ केसमा छ। अब यसमा वाज कल्ड राखिएको छ किनभने सेन्टेन्स सिम्पल पास्ट टेन्समा छ। सिम्पल पास्ट टेन्सको सेन्टेन्सलाई प्यासिभमा लाँदाखेरि verb 3 को अगाडि वाज अथवा वेयर प्रयोग गरिन्छ। यसमा वाज राखिएको छ किनभने अगाडिको यो सब्जेक्ट न्यू सब्जेक्ट सिंगुलर छ, त्यसभएर यसमा वाज लगाएको छ। र लास्टमा बाइ मी। मी चाहिँ नि यो एक्टिभ सेन्टेन्सको सब्जेक्ट हो, यहाँ आएर अब्जेक्ट भएको छ। र आई सब्जेक्टिभ केस हो भने आई को अब्जेक्टिभ केस हुन्छ मी। प्यासिभमा लाने केही सामान्य रुलहरू हेरौं। हामीले सेन्टेन्सलाई एक्टिभबाट प्यासिभमा लाँदाखेरि यी कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ। एक्टिभ सेन्टेन्सको अब्जेक्ट प्यासिभमा आएर एजेन्ट बन्छ, यसलाई हामी न्यू सब्जेक्ट भन्छौं। त्यस्तै गरी मेन verb चाहिँ नि पास्ट पार्टिसिपलमा चेन्ज हुन्छ, जसलाई V3 भनेर चिनिन्छ। सब्जेक्ट एक्टिभको सब्जेक्ट प्यासिभको अब्जेक्ट बन्छ, जसलाई एजेन्ट भनिन्छ। र एजेन्टको अगाडि बाइ लगाइन्छ। र बाइ सबै ठाउँमा लाग्छ भन्ने छैन। यो सिचुएसन र केस हेरेर बाइ लगाउने कि नलगाउने हामीले छुट्याउनु पर्छ। यदि एक्टिभमा सब्जेक्ट प्रनाउन छ भने प्यासिभमा यसलाई अब्जेक्ट प्रनाउनमा बदल्नु पर्छ। जस्तै ही को हिम हुन्छ, आई को मी हुन्छ, वी को अस हुन्छ। यदि एक्टिभ सेन्टेन्समा सब्जेक्ट इन्डेफिनिट छ, भेग छ, अननोन छ भने प्यासिभमा लाँदाखेरि पछाडी बाइ गरी राखेर त्यो सब्जेक्टलाई राखिरहनु जरुरी छैन। प्यासिभ भोइसहरुको प्रयोग कहाँ गर्ने त? कस्तो अवस्थामा हामी प्यासिभ सेन्टेन्सलाई प्रयोग गर्छौं?
यदि when the action is more important than the doer, काम गर्ने कर्ता भन्दा यदि काम महत्त्वपूर्ण छ, एक्सनलाई महत्त्व दिएको छ भने त्यस्तो बेलामा प्यासिभ फर्ममा सेन्टेन्स लेख्नु उत्तम हुन्छ, राम्रो हुन्छ। निकै एक्जाम्पलहरू छन्। The bridge has been constructed across the Bagmati river at Srikali. कसले ब्रिज बनायो भन्ने कुरा यसमा महत्त्वपूर्ण छैन। यसमा ब्रिज बनेको काम महत्त्वपूर्ण छ, त्यही भएर यसलाई प्यासिभमा लेखिएको छ। त्यस्तै गरी अर्को सेन्टेन्स छ The castle was destroyed in an earthquake in 2015. 2015 मा त्यो क्यासल डिस्ट्रोय भएको कुरा इम्पोर्टेन्ट छ, त्यसकारण यो क्यासललाई अगाडि राखेको छ र यो प्यासिभमा लेखिएको छ। त्यस्तै गरी एउटा स्कुल बन्ने काम महत्त्वपूर्ण छ, कसले स्कुल बनायो भन्नु भन्दा पनि स्कुल बन्ने काम महत्त्वपूर्ण हो, त्यही भएर यो सेन्टेन्सलाई प्यासिभमा लेखेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा यदि हाम्रो वाक्यमा सब्जेक्ट भेग छ, अननोन छ अथवा इन्डेफिनिट छ भने त्यस्तो सेन्टेन्सलाई एक्टिभमा भन्दा प्यासिभमा लेख्नु राम्रो हुन्छ। My house has been broken into. यसमा घर चोरी भएको कुरा महत्त्वपूर्ण छ, त्यसकारण यसमा हाउसलाई अगाडि राखेको छ। कसले चोर्यो भन्दा पनि घर चोरी भएको कुरा महत्त्वपूर्ण छ, त्यही भएर यो प्यासिभमा लेखिएको छ। त्यस्तै गरी अर्को सेन्टेन्समा तीव्र गतिमा जङ्गल डिस्ट्रोय हुने काम महत्त्वपूर्ण छ, त्यही भएर यो फरेस्टलाई अगाडि राखेको छ। The forest has been destroyed rapidly. त्यस्तै गरी 10 kilos of sugar was stolen. 10 किलो चिनी चोरिएको छ। चिनी चोरिएको काम महत्त्वपूर्ण भएको हुनाले यो 10 kilos of sugarलाई अगाडि राखेको छ र प्यासिभमा लेखिएको छ। 10 kilos of sugar was stolen. साइन्टिफिक डिस्क्रिप्सनमा पनि एक्टिभ भन्दा प्यासिभ भोइस नै बढी रुचाइन्छ, प्यासिभमा लेख्दाखेरि राम्रो हुन्छ। The ice was changed into water when I put a lump of ice in the sun. एक ढिक्को आइसलाई सूर्य घाममा राख्दाखेरि त्यो पग्लिएको छ। यो पग्लिने काम भनेको यो साइन्टिफिक प्रोसेस हो, त्यही भएर यो सेन्टेन्सलाई प्यासिभमा लेखिएको छ। हाइड्रोजन ग्यास वाज मेड इन द ल्याब. साइन्स ल्याबमा हाइड्रोजन ग्यास उत्पादन गरिएको कुरा महत्त्वपूर्ण छ। हाइड्रोजन ग्यास बनाउने अथवा बनाइएको काम चाहिँ लाई महत्त्व दिएको हुनाले यसलाई पनि प्यासिभमा लेखिएको छ। त्यस्तै गरी वाटर इज टर्न्ड इन्टु भेपर. भेपर पानी बाफमा परिवर्तन भएको छ, यो पनि साइन्टिफिक डिस्क्रिप्सन हो, त्यही भएर यो सेन्टेन्सलाई प्यासिभमा लेखिएको छ। अर्को रुल छ to make the subject most important by placing at the end of sentence. कहिलेकाहीँ काम गर्ने सब्जेक्टलाई फोकस गर्ने हो भने त्यस्तो बेलामा हामी प्यासिभ फर्ममा सेन्टेन्सलाई लेख्नुपर्ने हुन्छ। The road must be repaired by the government of Nepal. नेपाल सरकारले यो रोड रिपेयर गर्नुपर्ने कामलाई फोकस गरिएको छ र नेपाल गभर्नमेन्टलाई फोकस गरेर भनेको छ, त्यही भएर यो सेन्टेन्स प्यासिभमा छ। The corruption must be stopped by government of Nepal, GON. नेपाल सरकारले भ्रष्टाचार रोक्न जरुरी छ, रोक्नै पर्छ, यो प्यासिभ फर्ममा छ। त्यस्तै अर्को प्यासिभ फर्ममा सेन्टेन्स छ This area should be protected by the local authority. यो स्थानीय सरकारले यो एरियालाई प्रिजर्भ गर्नुपर्ने कुरा महत्त्वपूर्ण छ र कसले गर्ने भन्दाखेरि लोकल अथोरिटीले गर्ने। यो लोकल अथोरिटीलाई फोकस गर्नको लागि फोकस गरिएको छ यो सेन्टेन्समा, त्यही भएर यसलाई प्यासिभमा लेखिएको छ। The active voice is changed into the passive as follows. हामी अब विभिन्न टेन्समा बनेका विभिन्न टेन्स युज गरेर बनाएका सेन्टेन्सहरूलाई प्यासिभमा लाँदाखेरि कसरी लाने त? यदि सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्समा छ भने
यसमा हामी के युज गर्छौं भने यसको अगाडि इज हेल्प्स छ भने इज हेल्प्ड, हेल्प मात्र छ भने आर हेल्प्ड र हेल्प्ड verb 2 मा छ भने was helped राख्नुपर्ने हुन्छ। सिम्पल प्रेजेन्ट टेन्समा यस्तो हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स पछि अब प्रेजेन्ट कन्टिन्युअसमा भएका सेन्टेन्सलाई चेन्ज गर्दाखेरि एक्टिभबाट प्यासिभमा लाँदाखेरि अगाडि इज एम आर लाई जस्ताको त्यस्तै राखिन्छ। यो सब्जेक्ट अनुसार हुन्छ। अगाडिको सब्जेक्ट के छ त्यो अनुसार हामी इज एन्ड आर चुज गर्छौं र यो हेल्पिङ भर्ब, यो हेल्पिङ भन्ने भर्ब छ, यसको अगाडि बीइङ थपेर यो हेल्पिङ भन्ने भर्बलाई हामी भर्ब 3 मा टर्न गर्छौं, चेन्ज गर्छौं। त्यस्तै गरी प्रेजेन्ट पर्फेक्ट टेन्समा हैज र हैव हुन्छ। हैज हैव सँग V3 आएको हुन्छ र हैज हैव सँग V3 आएको छ भने हैज हैव को पछाडी बीन थपेर हामी मेन भर्बलाई भर्ब 3 मा राख्नुपर्ने हुन्छ र यो प्रेजेन्ट पर्फेक्ट टेन्समा भर्ब 3 नै हुने भएको हुनाले यो भर्ब 3 लाई जस्ताको त्यस्तै हामी यहाँ राख्न सक्छौं। अब सिम्पल पास्टमा के हुन्छ हेरौं। सिम्पल पास्टमा भर्ब 2 प्रयोग हुने भएको हुनाले यसको प्यासिभमा लाँदाखेरि अगाडि कि त हामी वाज कि त वेयर युज गर्छौं र वाज वेयर राख्दाखेरि अगाडिको सब्जेक्टको नम्बर हेर्नुपर्छ। यो नम्बर सिंगुलर छ भने वाज, प्लुरल छ भने वेयर राखिन्छ अनि भर्ब 2 लाई भर्ब 3 मा चेन्ज गर्नुपर्ने हुन्छ। भर्ब 3 मा अथवा पास्ट पार्टिसिपलमा लानुपर्ने हुन्छ। त्यस्तै गरी पास्ट कन्टिन्युअसमा वाज वेयर सँग V4 आउँछ एक्टिभ फर्ममा। यसको प्यासिभमा वाज वेयर राखेर बीचमा बीइङ थपेर अनि यो आईएनजी फर्मको भर्बलाई V3 मा हामी चेन्ज गर्छौं। त्यस्तै गरी पर्फेक्ट टेन्समा पास्ट पर्फेक्टमा ह्याड लाई जस्ताको त्यस्तै राखिन्छ अनि यो पास्ट पार्टिसिपल भर्बको अगाडि बीन थपेर यसलाई पास्ट पार्टिसिपल जस्ताको त्यस्तै राखिन्छ प्यासिभ फर्ममा। त्यस्तै गरी सिम्पल फ्युचर टेन्समा स्याल विल सँग भर्ब 1 आएको हुन्छ एक्टिभ फर्ममा, जसलाई हामी स्याल विल यथावत राखेर बीचमा बी थपेर अनि यो भर्ब 1 लाई यो मुख्य भर्बलाई हामी भर्ब 3 मा परिवर्तन गर्छौं। त्यस्तै गरी फ्युचर पर्फेक्ट टेन्समा स्याल विल सँग हैव भर्ब आएर V3 आएको हुन्छ। यसलाई प्यासिभमा लाँदाखेरि अगाडि स्याल विल के हुन्छ त्यो युज गर्ने र बीचमा हैव सँग बीन थप्नुपर्ने हुन्छ र भर्ब 3 लाई जस्ताको तस्तै राखिन्छ। यदि एक्टिभ फर्म कन्डिसनल टेन्समा छ भने जस्तै वुड शुड लागेको छ भने त्यो वुड अथवा शुड को पछाडी बी राखेर भर्ब 3 मा परिवर्तन गर्नुपर्ने हुन्छ प्यासिभमा लाँदाखेरि। त्यस्तै गरी पर्फेक्ट कन्डिसनल अर्थात् वुड ह्याभ प्लस भर्ब 3 आएको छ भने यो वुड ह्याभ प्लस भर्ब 3 लाई प्यासिभमा लाँदाखेरि वुड ह्याभ पछि बीन थपेर भर्ब 3 राख्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रेजेन्ट इन्फिनिटिभ चाहिँ 2 प्लस भर्ब 1 आएको छ भने 2 र यो भर्बको बीचमा बी थपेर यो भर्ब 1 लाई भर्ब 3 मा परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। त्यस्तै गरी इम्पेरेटिभ भर्बबाट सेन्टेन्स सुरु भएको छ भने यसमा बी भर्ब लगाएर भर्ब 3 मा परिवर्तन गर्नुपर्छ प्यासिभमा लाँदाखेरि। त्यस्तै गरी पर्फेक्ट इन्फिनिटिभ 2 सँग बीचमा हैव आएर भर्ब 3 आएको छ भने 2 सँग हैव राखेर बीचमा बीन थपेर यसलाई भर्ब 3 जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ प्यासिभ फर्ममा। प्रेजेन्ट पार्टिसिपल अथवा जेरन्ड फर्म आएको छ भने अथवा ह्याड सँग भर्ब 3 आएको छ भने ह्याड बीन गरेर भर्ब 3 गर्नुपर्ने हुन्छ प्यासिभ फर्ममा। त्यस्तै गरी पर्फेक्ट पार्टिसिपल ह्याभिङ प्लस हेल्प्ड भर्ब आएको छ भने बीइङ हेल्प राख्नुपर्ने हुन्छ। अरु केही नियमहरू यस प्रकार छन्। यदि एक्टिभ फर्ममा
मोडेल भर्ब आएको छ भने मोडेल भर्बको साथमा यदि भर्ब 1 आएको छ भने यसको प्यासिभमा जुन अगाडि मोडेल भर्ब आएको छ सेन्टेन्समा त्यसलाई नै कन्टिन्यू गरेर बीचमा बी थपेर दिएको भर्बलाई भर्ब 3 मा परिवर्तन गर्नुपर्छ। 1 नम्बर। 2 नम्बरमा यदि मोडेल भर्बसँग बीचमा ह्याभ आएर पास्ट पार्टिसिपल आएको छ भने यसको प्यासिभमा मोडेल भर्बलाई जस्ताको त्यस्तै राखेर यो ह्याभसँग बीन थपेर पास्ट पार्टिसिपल लेख्नुपर्छ प्यासिभ फर्ममा। त्यस्तै गरी बी भर्बसँग टु प्लस इन्फिनिटिभ आएको छ भने यो बी भर्ब जस्ताको जस्तै बी भर्ब भन्नाले यहाँ इज एम आर वाज वेयर हुन्छन् ती मध्ये जुनसुकै आएको छ सेन्टेन्समा त्यसलाई लेखेर टु बी राखेर पास्ट पार्टिसिपलमा लेख्नुपर्ने हुन्छ प्यासिभ फर्ममा लाँदाखेरि। त्यस्तै गरी ह्याभ भर्बसँग टु आएर इन्फिनिटिभ आएको छ भने ह्याभ भर्बलाई यथावत राखेर टुसँग बी थपेर पास्ट पार्टिसिपल भर्ब लगाउनुपर्छ प्यासिभमा लाँदाखेरि। त्यस्तै गरी इन्टरोगेटिभमा क्वेसन फर्ममा यदि डु भर्ब आएको छ अगाडि सब्जेक्ट आएर इन्फिनिटिभ आएको छ भने लास्टमा अब्जेक्ट छ भने यसको प्यासिभमा बी भर्ब लेख्नुपर्ने हुन्छ। बी भर्ब भन्नाले इज एम आर वाज वेयर यो चाहिँ सब्जेक्ट हेरेर हुन्छ। बी भर्बसँग न्यू सब्जेक्ट राख्नुपर्ने हुन्छ। एक्टिभ फर्मको अब्जेक्ट यो आएर न्यू सब्जेक्ट हुन्छ र यसमा पास्ट पार्टिसिपल राखेर क्वेसन मार्क दिनुपर्छ प्यासिभ फर्ममा राख्दाखेरि। त्यस्तै गरी मोडेल भर्ब आएर सब्जेक्ट आएको छ र इन्फिनिटिभ आएको छ भने यसको प्यासिभ फर्ममा मोडेल भर्बलाई जस्ताको त्यस्तै राखेर अब्जेक्ट राखेर र बी सँग पास्ट पार्टिसिपल लगाउनुपर्छ प्यासिभ फर्ममा लाँदाखेरि। डब्ल्युएच वर्ड छ भने डब्ल्युएच वर्डलाई चेन्ज गर्न पाइँदैन। यदि हाम्रो एक्टिभ सेन्टेन्समा जुन डब्ल्युएच वर्ड छ त्यसैलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यदि हाम्रो सेन्टेन्समा एडभाइस, इन्सिस्ट, प्रपोज, रिकमेन्ड, सजेस्ट सँग जेरन्ड आएको छ भने र अब्जेक्ट आएको छ भने यसको प्यासिभ फर्ममा लाँदाखेरि ड्याट र सुड लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी इट अथवा दे आएर नीडसँग जेरन्ड आएको छ भने यसको प्यासिभ फर्ममा इट र देलाई जस्ताको त्यस्तै राखेर नीडसँग प्यासिभ इन्फिनिटिभ लगाउनुपर्छ। आउनुस् यसका नियमहरू हेरौँ। I can read 2 novels in 1 week. यसमा क्यान मोडेल भर्बको युज भएको छ यो एक्टिभ फर्ममा छ र यो क्यानसँग जहिले पनि मेन भर्ब 1 आउँछ र यसको प्यासिभमा लाँदाखेरि यसको 2 novels भन्ने यो अब्जेक्ट हो। यो अब्जेक्टलाई अगाडि राखिएको छ र मोडेल भर्ब जे छ एक्टिभमा त्यसैलाई प्रयोग गर्ने र बीचमा बी थपेर यसलाई भर्ब 3 मा परिवर्तन गर्नुपर्छ। 2 novels can be read in 1 week by me. त्यस्तै गरी मोडेल भर्बसँग यदि ह्याभ आएर भर्ब 3 आएको छ भने यसको प्यासिभमा लाँदाखेरि अगाडि आउँछ न्यू सब्जेक्ट त्यसपछि जुन मोडेल भर्ब एक्टिभ फर्ममा युज गरेको छ त्यही मोडेल भर्बलाई युज गर्ने ह्याभलाई पनि यथावत राख्ने र बीचमा बीन थपेर भर्ब 3 मा परिवर्तन गर्नुपर्ने हुन्छ। I should have told him this news. This news should have been told to him by me. I have to ring the bell. यसमा मोडेल भर्बसँग टु इन्फिनिटिभ लागेको छ। यदि यस्तो छ भने अगाडि न्यू सब्जेक्ट द बेल सिंगुलर भएको भएर अब यसमा हैज लगाउनु पर्छ हैभ लगाउन पाइँदैन र टु यथावत द बेल हैज टु अनि बी थपेर भर्ब 3 मा चेन्ज गर्नुपर्छ। यो रिङ भर्ब 3 मा लगेको छ रङ भएको छ। I have to ring the bell has to be rung by me. In interrogative मा does she write a novel यसमा does युज भएको छ। यदि do verb आएको छ यदि interrogative मा भने यसलाई हामी be verb ले रिप्लेस गर्नुपर्छ does सँग युज लाग्छ।
इज अ नोभेल अगाडि यो सब्जेक्ट सिंगुलर छ त्यही भएर इज राखेको छ हामीले इज अ नोभेल अनि त्यसपछि verb 3 written by her did रेखा post the letter past tense मा छ यो त्यसकारण was लगाउनु पर्ने हुन्छ was the letter posted by रेखा can you carry the box यो इन्टरोगेटिभ yes no क्वेशन हो yes no क्वेशनमा जुन मोडल verb आएको छ त्यही मोडल verb लाई यथावत राख्ने त्यसपछि यसमा नयाँ सब्जेक्ट आउँछ can the box अनि be राखेर verb 3 गर्नुपर्ने हुन्छ can the box be carried by you must I learn English must English be learnt by me when do you write the letter when is the letter written by you अरु एक्जाम्पलहरु यस प्रकार छन् How will you defeat the army? How will the army be defeated by you? Who made this house? Who was this house made by? What does she keep? What is kept? He advised taking a different way. He advised that a different way should be made. My coat needs washing. My coat needs to be washed. I remember him teaching me algebra. I remember being taught algebra. He wants someone to take food. He wants food to be taken. The council was asked to reduce the rates. He asked that the rates should be reduced. She invited me to play. I was invited to play by her. She decided to sell the car. She decided that the car should be sold.